टेक्निकल महेन्द्रलाई सब्स्क्राइब गर्नुहोस् त्यसपछि बेल आइकनमा थिच्नुहोस्। नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म तपाईहरुको लागि एउटा महत्त्वपूर्ण टेक्निकल कुरो लिएर आइसकेको छु। यो कुरा छ तपाईको मोबाइल एकदमै स्लो चल्छ भने अब चिन्ता नगर्नुस्, तपाईको मोबाइललाई हामी अब एकदमै रफ्तारमा चल्ने बनाउन सक्छौं। त्यो पनि सामान्य एउटा गोप्य ट्रिक प्रयोग गरेर। त्यसको लागि तपाईहरुले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईहरु हाम्रो टेक्निकल महेन्द्र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। लेटेस्ट र यस्तै एन्ड्रोइड मोबाइल सम्बन्धी स्मार्टफोन सम्बन्धी हामी लेटेस्ट टिप्स लिएर तपाईहरु सामु आउने गर्दछौं। आजको यो टिप्स छ साथीहरु, तपाईहरुको मोबाइल ह्याङ हुन्छ, तपाईहरुको मोबाइल एकदमै स्लो चल्छ भने अब तपाईले बिना कुनै सफ्टवेयर बिना कुनै एप डाउनलोड गरेर तपाईले आफ्नो मोबाइललाई स्मार्टफोनलाई अझ स्मार्ट बनाउन सक्नुहुन्छ। सुरुमा जस्तो किनेको हो त्यस्तै स्मार्ट तरिकाले स्मार्ट काम गर्न सक्ने बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले एउटा गोप्य ट्रिक अपनाउनु पर्ने हुन्छ। त्यो गोप्य ट्रिकलाई अब म तपाईहरु सामु शेयर गर्न चाहन्छु साथीहरु। यदि तपाईहरुले यो कोड नोकियामा गर्नुभयो भने काम नगर्न सक्छ। यदि तपाईहरुको मोबाइल सामसुङ हो अथवा एन्ड्रोइड सामसुङ हो भने 100% यो कोडले तपाईको मोबाइलमा काम गर्नेछ। त्यसको लागि साथीहरु सिम्पली फटाफट जाउँ। अब तपाईले के गर्नु पर्दैन, तपाईले आफ्नो चाहिँ यहाँनेर फोन बक्समा जानुहोस्, फोन डायलमा जानुहोस्। डायलमा यहाँनेर गइसकेपछि यसलाई भन्नु पर्दैन, मैले केही गर्नु पर्दैन। सिम्पली तरिकाले अब यहाँनेर के गर्नु साथीहरु, त्यो गोप्य कोडहरु यहाँनेर इन्पुट गर्नुपर्ने हुन्छ। त्यो गोप्य कोड हो *#9900 अनि # फेरि पनि म साथीहरुलाई भन्छु *#9900 त्यसपछि # डायल गर्नुहोस्। # डायल गरिसकेपछि साथीहरु तपाईको मोबाइलमा यस्तो एउटा इन्टरफेस आउँछ। यस्तो पपअप बक्स खुल्छ। खुलिसकेपछि अब तपाईले यहाँनेर केही गर्नु पर्दैन। तपाईले फर्स्ट एन्ड सेकेन्ड यहाँनेर जुन सेकेन्ड छ डिलिट डम्पस्टेट लक्याट भन्ने छ, यो सेकेन्ड नम्बरमा जुन छ त्यसलाई के गर्नुस्, सिम्पली क्लिक गर्नुस्। सिम्पली क्लिक गरिसकेपछि यसलाई के गरिदिनुस्, ओके गरिदिनुस्। अब यसलाई ओके गरिसकेपछि अब के गर्नुस्, तपाईको मोबाइललाई स्क्रोल गर्नुस्। स्क्रोल गरिसकेपछि यहाँनेर अब एउटा डिलिट गर्नुपर्ने हुन्छ, त्यहाँनेर एउटा काम गर्नुपर्ने हुन्छ। त्यो काम गरेपछि तपाईको मोबाइल सुपर फास्ट हुनेछ। त्यो काम भनेको तपाईको चाहिँ डब्स लेभल इनेबल्ड मिड भन्ने छ एउटा चाहिँ यहाँनेर अर्को चाहिँ लो भन्ने छ। तपाईले चाहिँ जुन छ त्यसलाई के गर्नुस्, यहाँनेर चाहिँ अहिले मिड छ, यसलाई यहाँनेर के गर्नुस्, क्लिक गर्नुस्। अब यहाँनेर क्लिक गरेपछि साथीहरु यदि तपाईको मोबाइल एकदमै स्लो चल्छ भने मिडमा क्लिक गर्नुस्, अथवा तपाईको लोमा छ भने मिडमा गर्नुस्, अथवा यहाँ हाई छ भने हाई गर्नुस्। मेरोमा यहाँ हाई इन्टरफेस देखाएको छैन। यदि तपाईको एन्ड्रोइड भर्जन ठुलो हो भने तपाईकोमा मिड हाई र लो देखाउँछ, तीनवटा अप्सन देखाउँछ। त्यसमध्येमा तपाईको मोबाइल एकदमै स्लो छ भने मिडमा लानुस्, अथवा ठिक्कको छ हाईमा लानु छ भने पनि हाईमा लानुस्, अथवा लोबाट डाइरेक्ट हाईमा पनि लान सक्नुहुन्छ। त्यहाँनेर मेरो अघि लो थियो, अहिले मेरो मिडमा छ, म मिडमा नै राख्छु। अब तपाईले यहाँनेर यसमा चाहिँ तपाईले क्लिक गरिसकेपछि साथीहरु सिम्पली तपाईको चाहिँ अब यहाँनेर जस्तै मैले यहाँनेर मेरो माउसलाई देखिराख्नु भएको छ। माउसमा जस्तै मैले यहाँनेर मिडमा क्लिक गरे भने मेरो मोबाइल के हुन्छ, रिस्टार्ट हुन्छ, अर्थात स्विच अफ भएर फेरि अन हुन्छ। त्यसकारणले म यहाँनेर क्लिक गर्दिन। यदि लोमा गरे भने पनि सेम हुन्छ, सेम प्रोसेस हुन्छ। त्यसकारणले मैले यसलाई के गर्छु, क्यान्सल गर्छु। तपाईहरुले भने त्यसमा गर्नु होला र गरेपछि 100% काम गर्छ साथीहरु। गरेन भने तपाईले यही भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ। त्यसपछि साथीहरु अब यहाँनेर तपाईले के गर्नुस्, सेटिङमा जानुस्। अब सेटिङमा गइसकेपछि फेरि यहाँनेरबाट तपाईले केही सेटिङहरु गर्नुपर्ने हुन्छ। त्यो सेटिङ निकै नै महत्त्वपूर्ण छ, तपाईहरु ध्यान दिएर हेर्नु होला साथीहरु। तपाईहरु यहाँनेर सेटिङमा गइसकेपछि तपाईको मोबाइलमा यहाँनेर कहाँनेर स्टोरेज छ, स्टोरेज तपाईले पनि गर्न सक्नुहुन्छ। मेरोमा मोरमा छ, तपाईकोमा सिम्पली फर्स्ट इन्टरफेसमै हुन सक्छ। यहाँनेर सिम्पली स्टोरेजमा गएर क्लिक गर्नुस्। अब यहाँनेर स्टोरेजमा गएर क्लिक गरिसकेपछि अब तपाईको यहाँनेर तपाईको इन्टरनल मेमोरीको स्पेस कति छ, कति स्पेस तपाईको चाहिँ अहिले डेटाले लिएको छ, एपले युज गरेको छ, तपाईको यहाँनेर सम्पूर्ण डेटाहरु यहाँनेर आउँछ साथीहरु। यसरी आउँछ। जस्तै मेरो टोटल स्पेस 32 GB को छ, सिस्टम मेमोरी मेरो चाहिँ 9.89 GB छ। अहिले चाहिँ मेरो युज स्पेस भनेको 4.28 GB अहिले मैले युज गरेको छु। मेरो चाहिँ क्याचेड डाटा भनेको 1.75 GB छ, भनेको झन्डै 2 GB मा चाहिँ मेरो क्याचेड डाटा छ। त्यस्तै चाहिँ मेरो चाहिँ अहिले चाहिँ एभाइलेबल भनेको 15.51 छ। त्यस्तै मेरो टोटल स्पेस मेरो चाहिँ एसडी कार्डहरु यहाँनेर छ। अब साथीहरु यहाँनेरबाट तपाईले सिम्पली के गर्नुस् भन्दाखेरि क्याचेड डेटालाई यहाँनेर क्लिक गर्नुस्। अब क्लिक गरिसकेपछि यसलाई के गरिदिनुस्, डिलिट गरिदिनुस्, ओके गरिदिनुस्। यसलाई ओके गरिसकेपछि अब यो क्याचेड डाटा तपाईकोमा के हुन्छ, यसले क्लियर गरेर जान्छ। यो डाटा के हुन्छ, रिमुभ हुन्छ। रिमुभ हुँदाखेरि तपाईको मोबाइलमा अब तपाईको स्पेस यहाँनेर 17 दशमलव कति थियो, 35 थियो। अहिले चाहिँ अब हाम्रो चाहिँ
अहिलेको भन्दा अहिले यहाँनिर स्टोरेज पनि के भयो बढ्यो। अघि 16 थियो अहिले 17 भइसक्यो साथीहरू। तपाईँले यसरी यसलाई ग्याजेट फाल्नुभयो। जस्तै चाहिँ यसमा क्लिक गरेर अब यहाँनिरबाट तपाईँले कुन छन् तपाईँको काम नभएको मेसेजहरू छ त्यसलाई तपाईँले यहाँनिरबाट फाल्न पनि सक्नुहुन्छ। यसरी तपाईँले युज स्पेसमा क्लिक गरेर तपाईँको अहिले डेटाले कति खाएको छ, फोटो भिडियोले कति खाएको छ, अडियो कति छ, डाउनलोड स्टोरेजमा कति छन् तपाईँले यहाँबाट पनि तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। यदि तपाईँको अडियोले धेरै खाएको छ भने कुन अडियोले छ, यहाँनिर मेरो 2वटा अडियो छ, मैले चाहिँ यी अडियो चाहिँ मलाई चाहिँ काम छैन भने मैले यिनीहरूलाई के गर्छु साथीहरू, मैले यिनलाई डिलिट गर्न पनि सक्छु। त्यस्तै गरी तपाईँको यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ एपमा जानुहोस्। एपमा गइसकेपछि मेरो चाहिँ 4.06 GB एप चाहिँ युज गरेको छ। यहाँनिर मेरो अहिले रनिङ एप के छ, यहाँनिर तपाईँले रनिङबाट हेर्न सक्नुहुन्छ। एसडी कार्डमा कुन एप छ, तपाईँको डाउनलोड एपहरू कुन हुन्, तपाईँको चाहिँ एसडी कार्डमा कुन रनिङ छन्, तपाईँको चाहिँ रनिङ अहिले कुन भइरहेको छ र अल तपाईँको कुन छ र टर्न अफ कुन छ, यहाँनिर तपाईँले यसरी देख्न सक्नुहुन्छ। यहाँनिर मैले आफ्नो मोबाइलको चाहिँ इन्टरनल मेमोरी कार्ड चाहिँ फुल नहोस् भन्नको लागि मैले युज नगर्ने एपहरूलाई मैले के गरिदिएको छु, टर्न अफ गरिदिएको छु अर्थात् डिसेबल गरिदिएको छु। यसरी पनि तपाईँले तिनलाई आफूलाई प्रयोग नगर्ने एपहरू जुन छन् तिनलाई तपाईँले के गर्न सक्नुहुन्छ, डिसेबल गरेर आफ्नो मोबाइललाई ह्याङमुक्त पनि बनाउन सक्नुहुन्छ। आजको लागि यो भिडियो यति नै। साथीहरू तपाईँको लागि यो भिडियो कस्तो लाग्यो, यदि तपाईँलाई मन पर्यो भने सेयर गरिदिनु होला। यदि तपाईँलाई कुनै सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि मन पर्यो भने लाइक पनि गरिदिनु होला र यदि हाम्रो टेक्निकल महेन्द्र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। लेटेस्ट नयाँ र ताजा यस्तै एन्ड्रोइड मोबाइल सम्बन्धी, स्मार्टफोन सम्बन्धी स्मार्ट टिप्स लिएर हामी आउने नै छौँ। त्यति दिनको लागि हामीलाई भने बिदा दिनुहोस्। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र च्यानल हेर्दै गर्नुहोला। नमस्कार।